नेपाली राष्ट्रीय फुटबल टीम अहिले विश्वकप छनौट खेलका लागि कुवेतमा छ। 40 डिग्री भन्दा माथिको तापक्रममा नेपालले चाइनिज ताइपै विरुद्ध सुखद नतिजा निकाल्यो। समर्थकले सुधारिएको खेल हेर्ने मौका पाए। प्रशिक्षकको जिम्मेवारी अब्दुल्ला अल्मुतारीले सम्हालेपछि खेल्ने शैलीमै परिवर्तन आएको खेलाडीले बताएका छन्। नेपालले अब जोर्डन र अस्ट्रेलियासँग कस्तो प्रदर्शन गर्ला त? विश्वकप छनौट दोस्रो चरणको छैटौं खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 गोलले हराएको हो। चाइनिज ताइपेई विरुद्ध विश्वकप छनौटमा नेपालको यो दोस्रो जित हो। पहिलो लेगमा नेपालले ताइपेईलाई उसकै मैदानमा 2-0 गोलले नै पराजित गरेको थियो। बिहिबारको खेलमा नेपालको जितमा अञ्जन विष्ट र सब्स्टिच्युट नवयुग श्रेष्ठले गोल गरे। प्रशिक्षक अब्दुल्लाको रणनीति अनुसार नै प्रदर्शन गरेकाले सुखद नतिजा सम्भव भएको खेलाडीले बताएका छन्। उनीहरू भन्छन्, अब्दुल्लाको नेतृत्वमा नयाँ फुटबल महसुस गरिरहेका छौँ। फर्स्ट इलेभेनमा जुन हिजोको चाइनिज ताइपेईसँग हामीले खेल्दाखेरि म्याक्सिमम् न्यू प्लेयरहरू न्यू स्क्वाड थियो। लास्ट टाइम प्रिभियस हामीले चाइनिज ताइपेईको होममा खेल्दाखेरिको टिम र अहिलेको टिममा हाम्रो म्यासिभ चेन्ज नै थियो। र पनि एउटा हाम्रो नयाँ फर्मेसन, एउटा नयाँ कोच आएदेखि नै हामीले एउटा न्यू फुटबल हामीले फिलिङ गर्नु पाएको छ। हामीलाई कोचले सिकाउनु भएको ट्रेनिङमा अनि हामीले खेल्ने स्ट्राटेजी होइन, हामीले खेल्ने प्याटर्न, हाम्रो स्टाइल छ नि, सबै फरक छ नि त। जुन हामीले हाम्रो अपोनेन्टलाई चाहिँ डोमिनेट गरिरहेको छौँ, त्योहरू चाहिँ एकदम फरक छ। खेलाडीमा आत्मविश्वास बढेको छ। नेपालले अब बलिया प्रतिद्वन्दी जोर्डनसँग सोमबार र अस्ट्रेलियासँग शुक्रबार खेल्नेछ। पहिलो लेगमा नेपालले जोर्डनसँग 3-0 र अस्ट्रेलियासँग 5-0 हार बेहोरेको थियो। पहिलेको प्रदर्शनमा सुधार गरी गोल अन्तर कम गर्ने लक्ष्य छ। गिभ अस के एउटा कन्फिडेन्स सबै इच प्लेयरहरूलाई चाहिँ एउटा वी क्यान प्ले बेटर फुटबल, वी क्यान अट्याक टु एभ्री टिम भन्ने खालको कन्सेप्ट उहाँले ल्याउनु भयो र सबै प्लेयरलाई चाहिँ त्यो खालको कन्फिडेन्स र इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो र सबै प्लेयरहरूको माइन्डमा चाहिँ अहिले चाहिँ के छ भने वी क्यान डु इट, वी क्यान प्ले बेटर फुटबल भन्ने खालको माइन्ड सेट चाहिँ अहिलेको कोचले गरिदिनु भएको छ। अब आउने दिनमा चाहिँ अब जोर्डन र अस्ट्रेलिया फार बेटर छ नि त चाइनिज ताइपेईभन्दा। सो हामी त्यसको लागि चाहिँ अब स्टेप बाई स्टेप गइरहेको छौँ। वी विल फाइट टिल द एन्ड। प्रशिक्षक अब्दुल्लाले यी दुई खेलका लागि खेलाडीलाई दबाब नदिन सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। जोर्डन र अस्ट्रेलिया विरुद्ध खेलाडीले गर्ने प्रदर्शनलाई लिएर समर्थकको निकै चासो छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।